नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र आम महानगरवासीहरूका लागि गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तिको विचार पनि राख्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै त्यस्ता चिजहरू छन् र त्यहाँ कार्यरत श्रमिकहरू विशेष गरी मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिकहरूका लागि मापदण्ड तयार गर्नको लागि जिल्ला समन्वय समिति काठमाडौँको संयोजनमा सरकारवाला निकायहरू समेतको सहभागितामा मापदण्ड तयार गर्न छलफल सुरुवात भइसकेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। मैले दोहोरी साजमा गीत गाइरहेको छु। म यो क्षेत्रमा अब काठमाडौँ आयो, गाउँबाट अब समस्या भएर काठमाडौँ आयो, के गर्ने। अब त्यतिखेर अब धेरै पढेको पनि छैन, आफ्नो अवस्था नै कमजोर छ। अब साथीहरू चाहिँ अब यही क्षेत्रमा काम गर्ने अब चिनिनु भएको थियो, अब काम गरिरहनुहुन्थ्यो। उहाँले चाहिँ अब सजिलैसँग काम पाइने क्षेत्र नै यही हो, यहीँ काम गर्नु, अनि मिठो गाउँ छौ, तिम्रो प्रतिभा पनि राख्ने ठाउँ हो। मलाई एउटा एकदम सिङ्गर बन्ने एकदम चाहना पनि थियो, अब तिम्रो प्रतिभा राख्ने ठाउँ पनि हो, त्यही भएर यहाँ काम गर्नुपर्छ भन्नुभयो अनि काम। काठमाडौँको दोहोरी साँझमा गीत गाउँदै आउनुभएकी एक किशोरीले आफू यस क्षेत्रमा संलग्न हुनुको अनुभव यसरी सुनाउनुहुन्छ। दोहोरी साँझ लगायतका रात्रिकालीन मनोरञ्जनका क्षेत्रमा काम गर्ने अधिकांश श्रमिकहरूको साझा अनुभव हो यो। यस क्षेत्रमा संलग्न हुनलाई उच्च शिक्षाको कमी, दक्षता र अनुभवको आवश्यकता नपर्ने, सजिलै काम पाइने साथै साथीहरूको सङ्गत लगायतका कारण नै कारक रहेका छन्। त्यस्तै परिवारभित्र भोग्नुपर्ने लैङ्गिक विभेद, बेरोजगारी लगायतका कारणले पनि यस क्षेत्रमा प्रवेश गर्ने गरेको जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी पिताम्बर अधिकारी बताउनुहुन्छ। शिक्षा पनि नचाहिने, अनुभवको चाहिँ खासै अनुभव पनि नचाहिने, त्यसले गर्दाखेरि यसलाई चाहिँ उहाँहरूले चाहिँ उपयोग गर्नुभएको छ। सोसियल नेटवर्क, अहिले जुन सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा आएका विभिन्न चाहिँ प्रचार प्रसारहरू, त्यो प्रचार प्रसारलाई चाहिँ कुन ठिक कुन बेठिक भन्ने कुरा चाहिँ छुट्याउन नसक्ने त्यस अवस्थाले पनि यसलाई प्रभाव पारेको छ। र अर्को चाहिँ यहाँ काम गर्ने समयको चाहिँ निश्चितता छैन, जुनसुकै समयमा जसरी पनि काम लगाउने भएको हुनाले यसले उनीहरूलाई आकर्षण गरेको छ। र मूलभूत रूपमा चाहिँ घरको आर्थिक अवस्था कमजोर रहेको छ, बढ्दो बेरोजगारीको समस्या छ। क्याबिन, दोहोरी साँझ, डान्स बार लगायतका मनोरञ्जनका क्षेत्रमा प्रवेश गर्न जति सहज हुन्छ त्यहाँ प्रवेश गरेपछि त्यति नै गाह्रो हुन्छ सामाजिक र सम्मानजनक जीवन बाँच्न। यस क्षेत्रमा 3 वर्ष व्यतीत गर्नुभएकी यी किशोरीले अहिलेसम्म आफ्नो कामको बारेमा कसैलाई बताउनु भएको छैन। आफ्नो पहिचान नै लुकाएर यस्ता क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। एकदम गाह्रो छ। मैले यो 3 वर्षको अवधिमा यो क्षेत्रमा काम गर्दै जाँदाखेरि हौसला, प्रोत्साहन भन्दा पनि एकदम निरुत्साहित बनाउने कुराहरू चाहिँ जान्नु पर्यो। अहिले पनि मैले मेरो आफ्नो परिचय, वास्तविक परिचय लुकाउनु पर्ने अवस्था छ। म यो हुँ, मेरो घर यहाँ हो, म यो ठाउँमा बस्छु, यस्तो भन्दाखेरि चाहिँ ल अब आफ्नो घर परिवार समाजले थाहा पाएर मलाई नराम्रो दृष्टिकोणले पो हेर्ने हो कि। अधिकांशले यस्ता श्रमिकहरूप्रति गलत बुझाइ राख्ने गरेका छन्। सम्मान सँगसँगै श्रमको पनि उचित मूल्याङ्कन हुन सकेको छैन। यस क्षेत्रका समस्या यति मात्र होइनन्, कतिपय अवस्थामा ग्राहकहरूबाट यौन शोषण हुने गर्दछ। यस्ता समस्या सहज रूपमा सुनाएर समाधान खोज्न पनि सकस हुने गर्दछ। कार्यस्थलभित्रै प्रतिकारमा उत्रिए पेसाको सुनिश्चितता हुँदैन। कुनै ग्राहकले नराम्रो व्यवहार गर्यो, हामी गएर त्यसको प्रतिकार गर्न सक्ने अवस्था पनि हुँदैन। गएर साउलाई भन्दाखेरि पनि तिमी सिट दिने हो र एकैछिनमा एकछिन बस्दिँदैमा के भयो त, एकछिन तिम्रो के गएको छ त भन्ने कुराहरू गर्नुहुन्छ क्या उहाँहरूले। मन नलाएर पनि मन छैन भन्दाखेरि पनि बसिरहनु पर्ने, त्यसको प्रतिकार गर्न सक्ने अवस्था नै छैन कि। मनोरञ्जन क्षेत्रका यी केही प्रतिनिधिमूलक समस्या हुन्। पिल्ले पार्ने दीर्घकालीन समस्या पनि प्रशस्त छन्। यस्ता समस्याहरू स्थानीय सरकारसम्म ठोकिन आइपुग्छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सुद्धकुमार डङ्गोल अमर्यादित र असुरक्षित पेसाका कारण विभिन्न समस्या निम्तिरहेको बताउनुहुन्छ। जुन तरिकाले यो व्यवसायमा लागेका सबभन्दा पीडित महिलाहरू नै हो जस्तो मलाई लाग्छ, बालबालिकाहरू नै हो जस्तो मलाई लाग्छ। उहाँहरू जान अनजानमा धेरै पीडित हुनुहुन्छ। एउटा यौन दुराचार गर्ने, त्यस्तै गरेर यौन दुराचार गरिसकेपछिको प्रेग्नेन्स हुने,
र बिगिनिङ भइसकेपछिको झन् भयावह अवस्थाहरू हामीले देखिरहेका छौँ। मनोरञ्जन क्षेत्रका यी र यस्तै अन्य विविध समस्यालाई सम्बोधन गर्दै दीर्घकालीन समाधान खोज्ने लक्ष्यसहित स्थानीय सरकार जुटेको छ। स्थानीय सरकारहरू मध्येको एक जिल्ला समन्वय समिति काठमाडौँ संविधान प्रदत्त सहजीकरण, समन्वय र अनुगमनको अधिकार प्रयोग गर्दै सरकारवालाहरूसँग छलफल गरेर नीतिगत आचरण तयार गर्दैछ। यसमा श्रमको सम्मान हुने, कार्यस्थलमा हुने हिंसालाई न्यूनीकरण गर्ने, अन्य नीति नियम प्रदत्त न्यूनतम मापदण्डको पालनालाई कडाइ गरिने लगायतका व्यवस्था अब बन्ने न्यूनतम मापदण्डमा समेटिने जिल्ला समन्वय समिति काठमाडौँकी उपप्रमुख सरिता दाहाल बताउनुहुन्छ। मनोरञ्जन क्षेत्रमा कलाकारै हो नि त, तर कलाकार भनेर नहेर्ने, उहाँहरूलाई गरेको ती कार्यस्थलमा गरेका हिंसाहरू, उहाँहरूले भोग्नु परेको भोगाइहरू, त्यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने र अब यो हाम्रो संविधानले नै के दिएको छ भने चाहिँ के अरे आफ्नो कार्यक्षेत्र छनौट गर्ने अधिकार त छ नि त है। अब यो कार्यक्षेत्रलाई पनि हामीले चाहिँ मर्यादित कार्यक्षेत्र बनाउनु पर्ने र नेपाल सरकारले दिएको मापदण्ड अनुसार रहेर व्यवसायीहरूले पनि चलाइदिनु पर्ने। न्यूनतम मापदण्ड निर्माणकै क्रममा गत माघ 26 र 27 गते काठमाडौँमा 2 दिने छलफल सम्पन्न भयो। जिल्ला समन्वय समिति काठमाडौँको नेतृत्वमा गैर सरकारी संस्था विश्वास नेपालसँगको सहकार्यमा सम्पन्न यस छलफलमा जिल्ला समन्वय समिति काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, सुरक्षा निकाय, टोखा र बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधि साथै सरकारवाला संस्था तथा श्रमिकहरूको सहभागिता रहेको थियो। कार्यक्रम अवधिभर सहभागीहरूले समूहगत छलफल गर्दै मापदण्डको केही खाका तयार पार्नुभयो। समूहगत यस छलफलले व्यवसायलाई कानुनी प्रावधानमा ल्याउनु पर्ने, अनुगमन संयन्त्रलाई वडा स्तरसम्म पुर्याउनु पर्ने लगायतका व्यवस्था मापदण्डमा राखिनुपर्ने सुझाव पेश गर्यो। यो व्यवसाय जहाँ जहाँ चलाएको छ त्यो व्यवसायको मापदण्ड विधिहरू यदि हामीले राख्न सक्यौँ भने त्यो विधिलाई पालन गरेन र जुन अहिले जिल्लासम्मको संयन्त्र बनेको छ तर वडा स्तरसम्मको संयन्त्र बन्यो भने त्यसले चाहिँ वडामा पनि व्यापक रूपमा यसलाई हामीले नियमन गर्यो भने त्यसले पनि अवश्य पनि यसलाई मर्यादित बनाउँछ जस्तो मलाई लाग्छ। त्यस्तै थप सुझाव पेश गर्नुहुँदै जिल्ला प्रशासन कार्यालय काठमाडौँका शाखा अधिकृत बोकर्ण खनालले व्यवसाय सञ्चालनका लागि दर्ता नवीकरणको व्यवस्थासँगै समय सीमा तोक्नुपर्ने, लैङ्गिक मैत्री संरचना बनाइनुपर्ने लगायतका विषय मापदण्डमा समेटिनुपर्ने बताउनुभयो। महिला पुरुषको हकमा चाहिँ छुट्टा छुट्टै ड्रेस चेन्जिङ रुम र चाहिँ छुट्टा छुट्टै शौचालयको व्यवस्था, जबकि त्यहाँ कसैलाई हेरास नगरोस्, जस्तो केटाले केटीलाई आँखा लगाउने, केटीले केटालाई आँखा लगाउने त्यस्तो टाइपको नहोस् भनेर चाहिँ छुट्टा छुट्टै ड्रेस चेन्जिङ रुम र छुट्टै शौचालयको व्यवस्था गर्नुपर्ने। जस्तो होटल रेस्टुरेन्टहरू सञ्चालन गर्दा दर्ता गरेर मात्रै र समय समयमा नवीकरण गरेर मात्रै, जस्तो ऐन नियमअनुसार मापदण्ड पूर्ण रूपमा पालना गरेर मात्रै सञ्चालन गर्नुपर्ने भनेर भनियो। टोखा नगरपालिका वडा नम्बर 8 की वडा सदस्य निशा पाण्डेले वडाभित्र रहेका मनोरञ्जन क्षेत्रसँगै अन्य व्यवसायमा समस्या देखिएमा जनचेतना जागरणका साथै सुरक्षा निकायसँगको समन्वयमा अनुगमन गर्दै आएको उल्लेख गर्दै मापदण्डमा अनुगमनको कुरालाई पनि जोड दिनुपर्ने बताउनुभयो। पेसालाई सानो ठुलो नभनिकन सबैलाई समानताको रूपले हेर्न र एउटा समान लेभलमा राख्नको लागि हामीले उहाँहरूलाई सजेसन पनि गरायौँ र जनचेतनामूलक कार्यक्रमहरू गर्दै गयौँ र शान्ति सुरक्षा आउने बित्तिकै हामीहरूले प्रहरीसँग गएर तपाईँहरूले चाहिँ यो क्षेत्रमा हामीहरूलाई यसरी अनुगमन जाँदा, समन्वय गर्न जाँदा, त्यहाँभित्र भएका गतिविधि हेर्न जाँदा, कसैको उजुर बाजुर आएको छ भने सरजिमिन उठाउन जाँदा, यस्ता विषयवस्तुहरूमा जाँदा चाहिँ तपाईँहरूले हामीलाई चाहिँ शान्ति सुरक्षा कायम गरिदिनु पर्यो भनेर हामी एउटा स्थानीय तहले समन्वय गरेर प्रत्येक स्थानीय सरकारसँग छ अहिले त्यसरी गइरहेका छौँ। यसै गरी विश्वास नेपालकी कार्यकारी निर्देशक बालकुमारी आलेले मापदण्ड निर्माण गर्दै गर्दा अनुगमनलाई पनि उत्तिकै प्राथमिकतामा राखिनुपर्ने बताउनुभयो। स्थानीय सरकार मार्फत गरिने अनुगमनमा मनोरञ्जन क्षेत्र पनि समेटिनुपर्ने उहाँको भनाइ थियो। हामीसँग प्रत्येक नगरपालिकामा चाहिँ उपमेयरको संयोजकत्वमा चाहिँ अनुगमन समिति छ।
साँच्चै यहाँहरूको समितिमा चाहिँ श्रम क्षेत्रलाई हेर्ने छ कि छैन होइन, त्यो कुराहरूलाई पनि फोकस गरिदिनु होला। यदि त्यो समितिले श्रमलाई पनि समेटेको छ भने साँच्चै यो मनोरञ्जनात्मक क्षेत्र पनि श्रमकै क्षेत्र हो। मापदण्ड निर्माणको प्रसङ्ग चल्दै गर्दा यस क्षेत्रका श्रमिक भने श्रम ऐनको पालनामा कडाई गरिनुपर्ने साथै पेसालाई सम्मानजनक दृष्टिकोणले हेर्ने गरी आधार तयार गर्नुपर्ने बताउनुहुन्छ। अब जुन अहिले श्रम ऐन बनेको छ, अब त्यो श्रम ऐन लागू होस् र अब त्यो क्षेत्रमा काम गर्न नचाहने कति दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई वैकल्पिक कुनै कामको व्यवस्था होस् र अब सबै सर्टिफिकेट क्वालिफाइड मान्छेहरू हुनुहुन्न त्यता। अब त्यस्तो नराम्रो व्यवहार गर्ने, यो पेसालाई नराम्रो भन्ने मान्छेहरूलाई चाहिँ 2-4 जना मान्छेहरूलाई मात्रै सजायमा ल्याए पनि अरूहरूले हो रहेछ त, यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुराहरू गर्न सकिन्छ। सरकारवालाको सुझाव साथै श्रमिकको धारणा समेट्दै जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले प्राप्त सुझावका आधारमा छलफललाई थप परिष्कृत गर्दै स्थानीय सरकारको कार्यक्षेत्रभित्र रही नीति निर्माण गरिने बताउनुभयो। यसलाई कार्यान्वयन तहको हिसाबले तलसम्म जाँदाखेरि नगरपालिकाभित्र उपमेयरको नेतृत्वमा अनुगमन टोली छ। अब त्यसलाई वडा स्तरसम्मको कसरी ल्याउने भन्ने प्रश्नहरू हामीहरूमा उठ्न सक्छ। त्यो तपाईँहरूको कार्य समितिमा छलफल गरेर ऐन बनाउँदाखेरि त्यो वडा स्तरको वडा अध्यक्ष अथवा वडाको प्रतिनिधि बसेर चाहिँ यो गर्न सक्छ भन्ने तपाईँले ऐन बनाउन सक्नुभयो भने हामीले तलसम्म पनि अनुगमन गर्न सक्छ। मनोरञ्जनका क्षेत्रमा हुने गरेको विकृति र श्रम शोषण साथै अन्य अनैतिक गतिविधिका सम्बन्धमा सबै नै जानकार छन्। यसलाई नियन्त्रण र नियमन गर्न स्थानीय सरकारको प्रभावकारी भूमिका रहने गर्दछ। यसैले पनि मापदण्ड निर्माण भएका खण्डमा यसको कार्यान्वयन गरी समस्या समाधान गर्न स्थानीय सरकारलाई सहज हुने देखिन्छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक बत्तीहरू अहिले कतै निभिरहेका छन्, कतै बलिरहेका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उज्यालो मेयर कार्यक्रम अन्तर्गत सडक बत्तीहरू राख्ने क्रम पनि जारी रहेको छ। यद्यपि अहिले काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सबै सडकहरूमा बत्ती राख्नको लागि नेपाल विद्युत प्राधिकरण र सडक विभागसँगको सहकार्यमा काम सुरुवात गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका संघीय राजधानी सहर तथा देशको पहिलो महानगरपालिका हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत परिचित ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू रहेको यो महानगरपालिका आर्थिक, शैक्षिक तथा पर्यटकीय केन्द्र पनि हो। यस महानगरमा विभिन्न किसिमका शैक्षिक, स्वास्थ्य, आर्थिक लगायतका सेवा सुविधा उपलब्ध भएका कारण यहाँ जनसङ्ख्या र सवारी साधनको उच्च चाप रहेको छ। यातायात व्यवस्थापन, शान्ति सुरक्षा तथा सामाजिक सुरक्षा लगायतका सेवा सुविधाहरूलाई चुस्त दुरुस्त राख्न सडक बत्ती व्यवस्थापन गर्न अपरिहार्य छ। यही कुरालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका मुख्य सडकहरूमा आधुनिक सडक बत्ती जडान गर्ने भएको छ। करिब 17 करोडको लगानीमा काठमाडौँको मुख्य सडकहरूमा निकट भविष्यमै 2000 आधुनिक बत्ती जडान हुनेछ। बत्ती जडानको लागि काठमाडौँ महानगरपालिकाले 60% र नेपाल विद्युत प्राधिकरणले 40% खर्च बेहोर्नेछ। चालु आर्थिक वर्ष 2077-78 नेपाल विद्युत प्राधिकरणको 40% लगानीको लागि आवश्यक रकम काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने र उक्त रकम आगामी कार्यक्रममा नेपाल विद्युत प्राधिकरणले गर्ने लगानीमा समायोजन गर्ने गरी सहमति भएको हो। सम्झौता अनुसार यस कार्यका लागि लागत अनुमान तयार गर्ने, प्रविधिको छनौट गर्ने, खरिद कार्य गर्ने तथा निर्माण कार्यको सुपरिवेक्षण गर्ने लगायतका कार्य नेपाल विद्युत प्राधिकरणले गर्नेछ। सोही बमोजिम टेन्डर प्रक्रिया अगाडि बढाइएको प्राधिकरणका प्रवक्ता मदन तिम सिन्हाले जानकारी गराउनु भएको छ। यसको सबै डिजाइनदेखि लिएर कस्ट एस्टिमेसन गर्ने, टेन्डर गर्ने,
त्यसपछि यो जसलाई जुन ठेकदारले काम गर्छ त्यसको कामको सुपरभिजन गर्ने यो सबै काम प्राधिकरणले गर्ने र त्यसमा त्यो सडक पेटीहरूको काम अरू जुन हुन्छ त्यो सडक विभागले गर्ने र फन्डिङ चाहिँ 60% चाहिँ फन्डिङ महानगरपालिका र 40% एनइएले गर्ने भन्ने सहमति भएको हो। यो अनुसार अहिले लागत एस्टिमेट स्वीकृत गर्ने र यो टेन्डर डकुमेन्टहरू स्वीकृत गर्ने प्रक्रियाको लागि यो फाइल चाहिँ अब कार्यक्रम निर्देशक मार्फत सञ्चालक समितिमा पेश हुँदैछ। त्यसैगरी आयोजनाको निर्माण कार्य सम्पन्न भए पश्चात मर्मत गर्नुपर्ने सडक फुटपाथ लगायतको मर्मत कार्य सडक विभागले गर्नेछ भने सडक विस्तार हुन सक्ने वा विस्तारका योजना भएका सडक लगायतका आवश्यकता अनुसारको सडकमा पोल राख्ने स्थानको अनुमति विभागले दिने गरी सम्झौता भएको महानगरको शहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले जानकारी दिनुभयो। सडक विभागको काम भनेको यो सडक छेउमा हामीले फुटपाथहरूमा विशेष गरेर बत्ती जडान गर्ने हो। अब हामीले म्याक्सिमम चाहिँ अहिले भइरहेकै पोललाई नै युज गर्ने हो। कतिपय ठाउँमा नयाँ पोल पनि गाड्नुपर्ने हुनसक्छ, कतिपय पुरानो पोलहरूलाई निकाल्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा सडक विभागले ठाउँ उपलब्ध गराउने सहमति दिने र त्यो बत्तीको लागि पोल गाड्ने अथवा पोल पुरानो टुटी फुट भएको पोल निकाल्ने कामले जुन चाहिँ त्यहाँ अब मर्मत गर्नुपर्ने कामहरू आउँछ। सडकसँग सम्बन्धित संरचनाहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्ने कामहरू जुन आउँछ त्यो चाहिँ सडक विभागले गर्ने भन्ने यो 3 पक्षीय सम्झौता भएको हो। काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी र सडकसँग सम्बन्धित संरचनालाई पुनर्निर्माण गर्ने काम सडक विभागले गर्ने गरी गत मङ्सिर 25 गते त्रिपक्षीय सम्झौता गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङ र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको उपस्थितिमा मन्त्रालयमा सम्झौता गरिएको थियो। सम्झौतामा काठमाडौँ महानगरपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, नेपाल विद्युत प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक हितेन्द्र देव साक्य र सडक विभागका तर्फबाट महानिर्देशक केशव कुमार शर्माले हस्ताक्षर गर्नुभएको छ। यी दृश्य हेर्दा लाग्छ यहाँ भएका सडक बत्तीको कुनै औचित्य नै छैन। यहाँ सडक बत्ती त छन्, बलेका पनि छन्, तर यसले चाहिने मात्रामा सडकलाई उज्यालो भने दिन सकेको छैन। यी सडक बत्तीहरू विक्रम सम्वत 2071 सालमा काठमाडौँमा आयोजना भएको 18औं सार्क सम्मेलनका क्रममा राखिएको थियो। त्यस पश्चात 2073 सालमा महानगरले बीके ट्रेडर्स एन्ड सप्लायर्ससँग सम्झौता गरी महानगर क्षेत्रका विभिन्न चोक तथा सडक खण्डमा रहेका बिजुलीका पोलहरूमा विज्ञापन समेत राख्न पाउने गरी सौर्य बत्तीहरू जडान गरिएको थियो। लोडसेडिङको मारले थिचिएको काठमाडौँलाई त्यस समयमा यस्ता सोलर बत्तीहरूले निकै उज्यालो प्रदान गरेका थिए। तर 4 वर्ष वारेन्टी भएका यस्ता किसिमका सोलरका ब्याट्रीहरूको गुणस्तर कम हुँदै गएको र सोलर प्यानलमा धुलो जम्मा भएपछि यसले सौर्य शक्ति ग्रहण गर्ने क्षमता कम भएकाले यस्ता किसिमका बत्तीहरूले काम गर्न छाडिसकेका छन्। सोलर प्यानलको सरसफाइको जिम्मा निर्माण कम्पनीलाई तोकिए पनि सम्झौता अनुसार काम भने भएको छैन। यस्ता सोलर बत्तीहरूले उज्यालो दिन छाडेपछि काठमाडौँ महानगरपालिकाले यसलाई आधुनिक बिजुली बत्तीसँग प्रतिस्थापन गर्ने भएको छ। हाल नेपालमै पर्याप्त मात्रामा बिजुली उत्पादन भइरहेकाले आन्तरिक उत्पादनलाई प्राथमिकता दिँदै महानगरले प्राधिकरणसँग सम्झौता गरेको महानगरको शहरी पूर्वाधार विकास विभागका प्रमुख
रामबहादुर थापाले जानकारी दिनुभएको छ। अब काठमाडौँमा अब अहिले नेपाल विद्युत प्राधिकरणले जुन उत्पादन गरेको विद्युत छ त्यो विद्युत पनि अब हामीलाई चाहिँ अब भनौँ न हाम्रो घरको चाहिँ उपयोगभन्दा पनि बढी चाहिँ उत्पादन भइरहेको छ। त्यो विद्युतलाई पनि हामीले प्रयोग गर्नु पर्यो। दोस्रो कुरा आफ्नै आन्तरिक उत्पादनलाई नै हामीले अब प्रायोरिटी दिनु पर्यो होइन। त्यसले विद्युत प्राधिकरणलाई पनि सपोर्ट गर्छ, उत्पादन पनि अझ बढाउने चाहिँ इन्कम पनि बढ्दै जान्छ। प्लस अब जुन हामीले विदेशबाट चाहिँ आयात गरेको सोलर सिस्टम त सबै विदेशबाटै आयातित हो, त्यसलाई पनि हामीले प्रतिस्थापन गर्न सक्ने भावनाले व्यापारमा पनि भनौँ जुन चाहिँ लस छ होइन त्यसलाई पनि हामीले केही कम गर्न एक किसिमको मद्दतै पुग्छ भनौँ। 4 वर्ष वारेन्टी भएका यस्ता सोलर बत्तीहरूको सौर्य शक्ति ग्रहण गर्ने क्षमता कम हुँदै गएकाले सोलर बत्तीको ब्याट्री फेर्नुपर्ने भएको छ। तर काठमाडौँ महानगरपालिकाले सोलर बत्तीका ब्याट्री परिवर्तन नगरी तिनै बत्ती रहेका खम्बाहरूमा विद्युत लाइन बत्ती जडान गर्ने भएको हो। हुन त महानगरका अधिकांश वडाहरूमा यस्ता सोलर बत्तीहरूलाई विद्युतीय बत्तीहरूले प्रतिस्थापन गरिसकिएको छ। अब महानगरले मुख्य सडकहरूमा विद्युत लाइन बत्ती जडान गर्ने कार्यलाई तीव्रता दिन नेपाल विद्युत प्राधिकरण र सडक विभागसँग सम्झौता गरिसकेको छ। ब्याट्री फेर्दा त्यसको लागत एउटा ब्याट्री बराबर 25 देखि 30 हजार रुपैयाँसम्म पर्न आउँछ। तर विद्युत लाइनबाट बल्ने बत्ती जडान गर्न एउटा खम्बामा 9,000 रुपैयाँ बराबरको बत्ती जडान हुनेछ। लागतमा दोब्बर कमी हुने भएकाले यस्ता बत्ती जडान कार्यलाई महानगरले प्राथमिकता दिएको हो। हाल जडान गरिने विद्युतीय बत्तीहरू 90 देखि 120 वाटसम्मका हुनेछन्। यी बत्तीहरूले मासिक रूपमा 250 किलोवाट बिजुली खपत गर्ने नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले जानकारी गराउनु भएको छ। पहिलाको जडान भएको त्यो चाहिँ सोलर हो होइन, ब्याट्रीबाट चल्ने सोलर। यो चाहिँ त्यो होइन, यो हाम्रो ग्रिडको सप्लाईबाट चल्छ र एकदमै एफिसियन्ट टाइपको छ बत्ती। जस्तै 90 वाटदेखि 120 वाटसम्मका बत्तीहरू लगभग चाहिँ पुरै राख्दाखेरि त्यसले धेरै चाहिँ 250 किलोवाट जति लोड लिने हामीले अनुमान गरेका छौँ। भनेपछि धेरै महँगो पर्दैन यो। र पुरानो जुन हामीले यो क्रममा हामी पोल पनि हटाउँदैनौँ, भरसक्तै पुरानै पोल प्रयोग गर्छौँ। त्यो पोलले पनि भएन भने पुगेन भने अनि प्राधिकरणका पोलहरू युज गर्छौँ। त्यसले गर्दाखेरि अनि पुरानो सोलरलाई जसको हाम्रो लाइफ चाहिँ लगभग ब्याट्रीको लाइफ सकिसकेको छ त्यसलाई हामी कतै एक ठाउँमा जस्तै महानगरपालिकाको छतमा अथवा पार्किङको ठाउँहरूमा राखेर त्यसबाट चाहिँ हामी फेरि विद्युत उत्पादन गरेर नेट मिटरिङ गरेर त्यहाँबाट उल्टै हामीलाई चाहिँ इन्कम पनि हुन्छ। महानगरले प्राधिकरणसँग गरेको सम्झौता अनुसार एयरपोर्टबाट दक्षिणपट्टि रहेको तीनकुने हुँदै बानेश्वर र त्रिपुरेश्वरदेखि कलङ्कीसम्म, एयरपोर्टदेखि पश्चिमपट्टि रहेको गौशाला चाबहिल हुँदै बौद्धसम्म, त्यसैगरी त्रिपुरेश्वरदेखि महाराजगञ्ज चोक हुँदै गङ्गालाल अस्पतालसम्म, पुतली सडकबाट बालुवाटार हुँदै शीतल निवास निस्किने बाटोसम्म र लैनचोरदेखि सोरखुट्टे हुँदै बालाजुसम्म आधुनिक किसिमका विद्युतीय बत्तीहरू जडान गरिनेछ। काठमाडौँ महानगरभित्र रहेको 14 मिटर वा सोभन्दा बढी चौडाइ भएका मुख्य सडकहरूमा प्राधिकरणले करिब 20,000 थान सडक बत्ती जडान गर्नेछ। सडक बत्ती जडान सञ्चालन लगायतका विषयमा समन्वय, अनुगमन तथा रिपोर्टिङ गर्नको लागि काठमाडौँ महानगरपालिका शहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाको संयोजकत्वमा नेपाल विद्युत प्राधिकरण र सडक विभागका प्रतिनिधिहरू सहितको एउटा समिति गठन गरिएको छ। सो समितिले हाल भइरहेको सोलर प्यानल लगायतका सामानहरूको जगेर्ना गर्दै पुनः प्रयोगको व्यवस्था मिलाउने काम गर्नेछ। साथै सो समितिले बिजुली बत्ती जडान गर्ने कार्यको अनुगमन, गुणस्तर परीक्षण तथा बत्ती जडान गर्ने क्रममा देखिने समस्याको समाधान गर्नेछ। महानगर क्षेत्रभित्रको मुख्य सडकहरूको दायाँ बायाँ गरी करिब 40 किलोमिटर सडकमा बिजुली बत्ती जडान गरिनेछ। यस्ता किसिमका बत्तीले मासिक रूपमा 250 किलोवाट बिजुली खपत गर्नेछन्, जस अनुसार मासिक
45,000 युनिट उठ्नेछ। यसरी महानगरपालिकाले मासिक रूपमा प्राधिकरणलाई 1,80,000 रुपैयाँ तिर्नेछ। सडक बत्ती 2 चरणमा जडान गरिनेछ। पहिलो चरणको लागत करिब 13 करोड अनुमान गरिएको छ भने वैशाखबाट काम सुरु गरी 6 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। दर्शकबिन यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।